युद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। प्रचण्ड माधवहरू पार्टी छाडेर गए पनि नेकपाको मुहान शुद्धिकरण गएपछि नेकपाको महान मुहान शुद्धिकरण भएको प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीको भनाई। बुटोलमा सत्तारूढ नेकपाद्वारा शक्ति प्रदर्शन। भारतको आडमा हिन्दू राज्य कायम गर्ने उद्देश्यले ओलीले संसद विघटन गरेको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। प्रधानमन्त्रीको पछिल्लो कदम संविधान विपरीत भएको टिप्पणी। र मावि तहमा गणित अध्यापन गर्ने शिक्षकका लागि रूपन्देहीमा दुई दिने प्रोजेक्ट वर्क जारी, मन्त्री बरालद्वारा उद्घाटन। एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड भुजबल 9 कालिका नगर फोन नंबर 0174383663 मोबाइल 9851247553 र 9154159764 एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौ दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार नाक कान तथा घाँटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नम्बर 0175419009 र 541910। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपालहरू पार्टीबाट बाहिरिएर गएर मुहान शुद्धिकरण भएको बताउनु भएको छ। उहाँले अहिले पार्टी गतिशील भएको दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुटोलमा आफू पक्षीय समूहको लुम्बिनी प्रदेश कमिटीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले अहिले पार्टीमा उत्साह आएको बताउनुभयो। अहिलेको बुटोलको सिद्धेश्वरी माविको खेल मैदानमा आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले 3 वर्ष पार्टी निष्प्रवाही भएको अब आएर ठुल्ठुला आमसभाको आयोजना गरेर सक्रियता देखाएको बताउनुभयो। गएको 3 वर्षमा आमसभाको आयोजना हुन नसकेको ओलीले टिप्पणी गर्दै अहिले जनतामा उत्साह छाएको दावी गर्नुभयो। पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको जस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्।
यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका महासचिव तथा अर्थमन्त्री विष्णु पौड्यालले नेकपा फुटेको नभई केही स्थायी स्वार्थी षड्यन्त्रकारीहरू चोइटिएको बताउनु भएको छ। मन्त्री पौड्यालले ओली समूह नै आधिकारिक नेकपा भएको दावी गर्नुभयो। कतिपय मानिसहरूलाई नेकपा फुट्यो भन्ने लागेको भए पनि स्वार्थी षड्यन्त्रकारीहरू मात्र चोइटिएको उहाँको दावी थियो। अकालमा अवसानको अवस्थामा पुग्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गर्नु पर्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्ने काम भगवाई कमल केपी शर्मा ओलीले गर्नुभयो। संविधान निर्माण भयो जस्तै हाम्रो राष्ट्रका विरुद्धमा अनेक प्रकारका चुनौतीहरू खडा भए। यहाँले देख्नुभएको छ भूकम्पले थियो थियो भएको मुलुकमा हामी नाकाबन्दीको सामना गर्नु पर्यो। कमरेड केपी शर्मा ओली संविधान निर्माणको लगत्तैपछि मुलुकको प्रधानमन्त्री भन्नुभयो र उहाँले नाकाबन्दीको सामना गरेर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रको सार्वभौमसत्ताको रक्षा गर्ने र नेपाली स्वाभिमानलाई माथि उठाउने त्यो अभियानको अगुवाई गर्नुभयो। यहाँले देख्नुभएको छ जति बेला नेपाली जनताको अत्यधिक ठुलो हिस्साले यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेकपा स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले लुम्बिनी प्रदेशले बुटोलको माध्यमबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वबाट विकासको सन्देश दिन चाहेको दावी गर्नुभयो। नेकपा स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले प्रचण्ड माधव समूह सडकमा सडक छाप भएको दावी गर्नुभयो। सभामा बोल्दै उहाँले अर्को समूहसँग कुनै विकल्प नरहेकोले सडक छाप भएको उल्लेख गर्नुभयो। चुनावमा टिकट पाउन पहिलो अध्यक्ष केपी ओलीको हस्ताक्षर चल्ने भएकोले अरू विकल्प नभएको रायमाझीको भनाइ थियो। केपी शर्मा ओली एक नम्बर अध्यक्षको सिग्नेचर मात्रै बुझेको छ, अरू बुझेको छैन। यस कारणले उसले भनिदिइसक्यो कि तपाईँको पार्टी फुटेको छैन, हामीले यो जान्छौँ यो जान्दैनौँ भनिसकेपछि अब चुनाव हुनेवाला छ। मध्यावधि चुनाव वैशाख 17 र 27 गते चुनाव दुई चरण गरेर हुनेवाला छ। अब यदि हाम्रो पार्टीबाट छोडेर गएका सडकमा गएका साथीहरूले नेताहरूले के सोच्न जरुरी छ भने सहभागी बुटोलको अस्पताल लाइन गोलपार्क चौराहा मिलनचुकबाट निस्केका र्याली सिद्धेश्वरीको खेल मैदानमा पुगेका थिए। ओलीले सम्बोधन गर्ने भएकोले बुटोलमा सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मी सभास्थलभित्र तथा बाहिर व्यापक रूपमा परिचालन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा रामको जन्म भएको आफूले प्रमाणित गर्न नसक्ने बताउनु भएको छ। केही दिन अघि प्रचण्डले चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाउनु अघि जन्मभूमि भएको प्रमाणित गराउन लाग्नुपर्ने बताउनु भएको थियो। बुटोलमा केबुल कार शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले जन्मभूमि प्रमाणित गर्ने त्यति बेलाका सकुनी मैले कहाँ खोजेर ल्याउँ भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले त्यति बेलाको सुडेनी नै मै थिएँ भनेर कोही आउला भने
प्रश्न समेत गर्नुभएको थियो। 3 किलोमिटर लामो केबल कारको यात्रापछि पुगिने पाल्पाको बसन्तपुर डाँडामा सुविधा सम्पन्न होटल, मनोरञ्जन पार्क तथा मन्दिर सहितका संरचनाहरू निर्माण हुने बताइएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले आयोजना अगाडि बढाउन सरकारको तर्फबाट पूर्ण सहयोग हुने दावी गर्नुभयो। 15 दिन ढिलो गर्नु, 1 महिना ढिलो गर्नुको केही अर्थ छैन, त्यसकारण समयमै यसलाई बाटो क्लियर गरिनेछ र तपाईँहरूले काम अगाडि बढाउन सक्नुहुन्छ। हामी विकास निर्माणका काममा ढिलो गर्दैनौँ, विकास निर्माणका कामलाई हामी तीव्रताका साथ अगाडि बढाउन चाहन्छौँ र बढाउँछौँ। देश हरेक क्षेत्रमा अगाडि बढिरहेको छ र सबभन्दा COVID-19 को कारणले धक्का परेको क्षेत्र पर्यटन क्षेत्र हो। आज हामीले सुरु गरेको शिलान्यास गरेको काम पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। अवश्य नै पर्यटन क्षेत्रमा यस ठाउँको पर्यटन क्षेत्र र राष्ट्रिय पर्यटनको विकासको सन्दर्भमा यस आयोजनाले उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने मैले विश्वास दिएँ। यहाँको जनसङ्ख्यादेखि लिएर उत्तर प्रदेशको जनसङ्ख्या, कोभिडले देशको पर्यटन क्षेत्रलाई पुगेको धक्कालाई समेत यस परियोजनाले सहयोग पुर्याओस् भन्ने शुभकामना दिनुभएको थियो। कार्यक्रममा लुम्बिनी केबल कार प्रणालीका अध्यक्ष तथा आइएमआई ग्रुपका अध्यक्ष चन्द्रप्रकाश ठकालले बुटोल बसन्तपुर क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय सङ्गम स्थल सहितको गन्तव्यको रूपमा विकास गर्ने प्रयत्न स्वरूप आयोजना सुरु गरेको जानकारी गराउनुभयो। माओवादी जनयुद्धका पूर्व जनमुक्ति सेनाले सम्मानित ढङ्गले बाँच्ने वातावरण बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले मुलुकमा गणतन्त्र ल्याउन लडेका पूर्व सेनाको इतिहासलाई जोगाउन वर्तमानमा सोच्ने आधार तयार गर्न आग्रह गरेका हुन्। जनमुक्ति सेनालाई हेर्ने दृष्टिकोण अहिले पनि सकारात्मक नरहेको उनीहरूको भनाइ थियो। पूर्व जनमुक्ति सेना नेपालको बुटोलमा भएको राष्ट्रिय भेला तथा अन्तर्क्रियामा आफ्ना माग राख्दै उनीहरूले लडेका योद्धाहरू घाँस बाँस र कपासका लागि भौतारिनु परेको बताउँदै सरकारले घोषणा गरेको राहत प्याकेज तत्काल कार्यान्वयन गर्न आग्रह समेत गरेका थिए। उनीहरूले मुलुकको परिवर्तनलाई ल्याउनका लागि लडेका सेनालाई अपमानजनक तरिकाले विदा गरेको जनाउँदै अब सरकारले गरेका सहमति कार्यान्वयन नहुँदासम्म कुनै दललाई समर्थन हुन नसक्ने भएकोले यथाशीघ्र निर्णय कार्यान्वयन गर्नुपर्ने माग राखेका हुन्। मुक्ति सेनालाई जसले यो गणतन्त्र ल्याउनुमा अथवा लोकतन्त्र ल्याउनुमा योगदान गर्यो त्यसलाई सम्मानपत्र दिने जुन घोषणा गर्नुभएको छ र मन्त्री परिषदको 11 गतेको निर्णय जुन यो निर्णय गरेको छ यसको लागि धन्यवाद दिन हामी फेरि पनि भन्छौँ, धन्यवाद दिन आएको फेरि पनि दोहोऱ्याएर मैले भन्न चाहेको यो विषय हो। र हामीले अर्को विषय के राख्न चाहेको भने यी विषयहरू अपुरा छन्। तपाईँहरूले इतिहास हाम्रो जोगाइदिनु भयो, भित्तामा हाम्रो टाँच्ने खालको इतिहास बचाइदिनु भयो। अब हामीले के भन्न चाहन्छौँ भने यहाँहरूलाई हामी एउटा दुईवटा कुरा भन्न चाहन्छौँ, इतिहास जोगाउनु भयो हामीलाई वर्तमानमा बचाउनुहोस्, हामी त्यो माग गर्न आएको हो। त्यसको लागि हामी तुरन्त माग गर्न चाहेको हो, हामीलाई बचाउनको लागि हाम्रो जीवन निर्वाह गर्ने एउटा खालको आधार जसले गणतन्त्र प्राप्तिको लागि लड्यो र विद्रोहको नाममा झुक्कियो र सधैँभरि त्यो दमन सहेर बस्यो, ती मान्छेहरूको आज म्यानेजमेन्टको लडाइँ सडकमा एउटा हात लिएर साथीहरू मजदुरी गर्न जाँदाखेरि हामीलाई कति पोल्छ होला, तपाईँहरूले पनि देख्नुहुन्छ होला त्यस्तो साथीहरूलाई। भेलामा पूर्व जनमुक्ति सेनाका मागलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पुष्पकमल दाहालले आफ्नो स्वार्थका लागि पूर्व लडाकुको बलिदानीलाई प्रयोग गरेको बताउनुभयो। जनयुद्धको नेतृत्वकर्ता दाहाल नै रहेको चर्चा गर्दै उहाँले जनमुक्ति सेनाको समस्यामा खरो रूपमा उत्रन नसक्नु उहाँको कमजोरी भएको उहाँको भनाइ थियो। राजनीतिक नेतृत्वले गरेका गलत निर्णयमा योद्धाहरूलाई जिम्मेवार बनाउन नहुने विचार राख्दै उहाँले इतिहासको लिगेसी भनेर कसैको स्वतन्त्र विचारलाई बन्देज गर्न नपाइने विचार व्यक्त गर्नुभएको थियो। उहाँले बलिदानको मूल्यलाई बुझ्न सक्नु भएन, परिवर्तनको मूल्यलाई बुझ्न सक्नु भएन, राष्ट्रको अस्मितालाई बुझ्न सक्नु भएन, आफ्नो स्वार्थका लागि उहाँले त्यो बलिदानलाई प्रयोग गर्नुभयो, त्यस अर्थमा उहाँ कुहिनु भयो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यसको अर्थ तपाईँहरूको बलिदानको अपमूलन गरे होइन।
भेलामा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले दाहाल नेपाल पक्ष विकास र समृद्धिको मुद्दा बिर्सिएर सडक सङ्घर्षमा लागेको बताउनुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि राजनीतिक सङ्घर्ष समाप्त भएर देश विकास र समृद्धिमा जाने अगाडि बढ्ने अपेक्षालाई केही नेताहरूले व्यक्तिगत स्वार्थका कारण पूरा गर्न नसकिएको बताउनुभयो। जनआन्दोलनमा लडेकालाई सम्मानजनक राहतका लागि सरकारले योजना बनाइसकेको बताउँदै उहाँले अब छिट्टै कार्यान्वयन हुने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्र निर्माण विकास र समृद्धिको एजेन्डामा हामी इमान्दार भयौँ, त्यो सबै त्यो जुन उपलब्धिहरूलाई हामीले केही नेताहरू सबै नेता भनिन्न के मुख्य नेताहरूको व्यक्तिगत स्वार्थको लागि व्यक्तिगत आकाङ्क्षाको लागि प्रयोग गरियो। त्यो राष्ट्र र जनता हिजो लडेका जाने योद्धा जनमुक्ति सेना र सम्पूर्ण योद्धाहरू आज कहाँ छन् तिनको खोजनी तिमीले भएन। भेलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले विद्यालयमा पढ्दै गरेका विद्यार्थीलाई बुर्जुवा शिक्षाको काम छैन भनी विद्यालयबाट निकालेर जनयुद्धमा समावेश गराएकोले अहिले आफ्नो स्वार्थ पुरा भएपछि लात हान्ने काम गरेको बताउनुभयो। मन्त्री भट्टले भूमि व्यवस्था आयोग मार्फत घरबारविहीन भएका पूर्व लडाकुका मागलाई सम्बोधन गर्ने बताउँदै विध्वंसकारी अराजनैतिक प्रतिक्रान्ति गतिविधि रोक्न जनमुक्ति सेना अगाडि आउनुपर्ने धारणा राख्नु भएको थियो। संगठनात्मक रूपमा तपाईँले के शर्तहरू राख्नु भएको छ? यो निर्केउल गरेर मात्र एकता गर भोलि यो प्रतिपादक हुन्छ भन्दाखेरि हामीसँग सल्लाह गरिएन। यहाँ हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ टोपबहादुरजी, उहाँसँग कति सल्लाह भयो, हामीलाई एक शब्द सोधिएन। उहाँका वरिपरि भएका मान्छेहरूलाई कति सोधे त्यो मलाई थाहा छैन। नेपाल ट्रेड युनियन तिलोतमाले तिलोतमा वडा नम्बर 13 र वडा नम्बर 14 ट्रेड युनियन गठन गरेको छ। सो अवसरमा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले जनतालाई मालिक मान्ने पार्टी नेपाली काङ्ग्रेस भएको बताउनुभयो। उहाँले फलफुलमा स्वादमा फरक भए चाहिँ नेपाली काङ्ग्रेस र कम्युनिस्टमा स्वाद फरकको उदाहरण दिनुभएको थियो। संविधानमा मेरो सरकार भन्ने नलेखिए तापनि कम्युनिस्टले प्रधानमन्त्री र राष्ट्रपतिले मेरो सरकार भनेको छानी बुझी सुविचारी ढङ्गले भएको आरोप लगाउनु भएको थियो। केपी ओलीलाई प्रधानमन्त्री पदमा लम्ब्याउँदै लैजाँदा देश निरङ्कुशतातर्फ धकेल्ने समेत उहाँको भनाइ थियो। वडा नम्बर 14 नेपाल ट्रेड युनियनमा यमबहादुर अध्यक्ष, विष्णु पाण्डे उपाध्यक्ष, सुकमाया गुरुङ महिला उपाध्यक्ष, बलिराम सापकोटा सचिव, कृष्ण किवट कोषाध्यक्ष, विकास परियार, राजु हरिजन, सावित्री थापा, हीरा बहादुर थापा र मनोज चौधरी कार्य समितिमा चयन हुनुभएको छ भने 13 कृष्ण बस्याल अध्यक्ष, नरेन्द्र राणा उपाध्यक्ष, सरस्वती भट्टराई महिला उपाध्यक्ष, हेमा भण्डारी सचिव, किरण राणा सहसचिव, सूर्य थारू कोषाध्यक्ष, किशोर कुमार, वासुदेव कुमार, पूजा गुरुङ र प्रतीक्षा बस्याल लगायत कार्य समितिमा रहनु भएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका पूर्व सभापति रामचन्द्र ढकाल, प्रदेश सांसद रमा अर्याल, महासमिति सदस्य देवी चौधरी, क्षेत्रीय सभापति लक्ष्मण सुवेदी, नगर सभापति हरिलाल पाण्डे, 13 सभापति नारायण ढकाल लगायतले शुभकामना दिनुभएको थियो। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्, पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट, हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै
फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठा बर्थडे हल मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ आरसीएस फिश रिसोर्ट छपिया चोकबाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिश रिसोर्ट आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। माधव प्रचण्डहरू पार्टी छोडेर गएपछि नेकपाको मुहान शुद्धिकरण भएको प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीको भनाई। बुटोलमा सत्तारूढ नेकपाद्वारा शक्ति प्रदर्शन। भारतको आडमा हिन्दू राज्य कायम गर्ने उद्देश्यले ओलीले संसद विघटन गरेको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। प्रधानमन्त्रीको पछिल्लो कदम संविधान विपरीत भएको टिप्पणी। रमावी तहमा गणित अध्यापन गर्ने शिक्षकका लागि रूपन्देहीमा 2 दिने प्रोजेक्ट वर्क जारी। मन्त्री बरालद्वारा उद्घाटन। अब बाँकी खबर। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतको आडमा हिन्दू राज्य कायम गर्ने उद्देश्यले एकाएक पार्टीको विवाद मिलाउन नसकेर प्रधानमन्त्री ओलीले जननिर्वाचित संसद विघटन गर्ने अधिकार अहिलेको संविधानमा नभएको बताउनुभयो। राष्ट्रिय जनमोर्चा कपिलवस्तुले गोरुसिङ्गेमा संसद विघटन गरेको विरोधमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका नेता केसीले कम्युनिस्ट पार्टीभित्र बहुमतको निर्णय लागू हुने बताउँदै पार्टीको विवादमा जननिर्वाचित सांसद भारतको इसारामा एकाएक विघटन गर्न पाउने अधिकार नभएको दावी गर्नुभएको हो। पार्टीको अलावा कुनै पनि विदेशीसँग भेटघाट गर्दा सार्वभौम संसद, विभिन्न राजनीतिक दल, नागरिक समाज लगायतको राय नलिने प्रधानमन्त्रीको पछिल्लो कदम तानाशाही भएको नेता केसीको आरोप थियो। यो चाहिँ नेकपाभित्र भएको यो लडाइँबाट फाइदा उठाउनुपर्छ भन्ने कुरा उसले बुझिरहेछ। यही मौका हेरेर चारखेप आएर जे तपाईँ अहिले यिनले गरिरहेको छ त्यो सबै तन्त्र मन्त्र भएको छ, त्यो निश्चित कुरा। किनभने भारतले नेपाललाई हिन्दू राज्य बनाउने भनेको थियो यो भाजपाको सरकारको नाममा आउँछ। विरोध सभा अगाडि संसद विघटन विरुद्धमा गोरुसिङ्गे बजारमा राष्ट्रिय जनमोर्चाका 100 कार्यकर्ताले केपी ओलीको प्रतिगमन विरुद्ध नाराबाजी समेत गरेका थिए। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले क्रान्तिकारी माओवादी पार्टी नयाँ जनवादी क्रान्तिमा जुटेको बताउनु भएको छ। 26 जनयुद्ध दिवसको अवसरमा शुभकामना दिँदै किरणले आजसम्म सर्वहारा वर्गले विश्वभरि आर्जन गरेका क्रान्तिका सकारात्मक तथा नकारात्मक अनुभवहरूबाट पाठ सिक्दै र मार्क्सवाद लेनिनवाद माओवादलाई नेपाली विशेषतामा सृजनात्मक ढङ्गले प्रयोग गर्दै नयाँ जनवादी क्रान्तिको तयारीमा जुटेको बताउनु भएको हो। उहाँले क्रान्तिकारी पार्टीलाई गोलबद्ध हुन पनि आह्वान गर्नुभएको थियो। वक्तव्यमा भनिएको छ, महान जनयुद्धको 26 वार्षिकोत्सवको यस अवसरमा हाम्रो पार्टी स्वतन्त्र रूपमा क्रियाशील क्रान्तिकारी समूहहरू अहिलेसम्म पनि भ्रमवश संशोधनवादी पार्टीमा रहेका क्रान्तिकारीहरू र स्वतन्त्र व्यक्तिहरूलाई क्रान्तिको प्रक्रियामा गोलबद्ध भई अगाडि बढ्न विशेष आह्वान गर्दछ। वक्तव्यमा नेपाली क्रान्तिको प्रक्रियामा शहादत प्राप्त गर्ने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ता र परिवार घाइते परिवार तथा अपाङ्ग योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गरिएको छ। यस्तै त्यस अवसरमा नेपाली जनताले देखाएको त्याग, वीरता तथा बलिदानीका कीर्तिमानहरूको स्मरण समेत गरिएको छ। त्यसै गरी वक्तव्यमा झापा आन्दोलन र महान जनआन्दोलन जनयुद्धको क्रान्तिकारी विरासतलाई साम्राज्यवाद र विस्तारवादको पोल्टामा सुम्पेर तिनका नेताहरूलाई आज सत्ता एवं सुविधामा घोडेभेगका लागि सडकमा
भिडाइरहेकोले देश असफल सिद्ध भएको उल्लेख गर्दै यसले नेपालमा संसदीय व्यवस्था संसदीय र संविधानवादी संशोधनवादी पार्टीहरू सबै असफल भएको मात्र होइन नेपालमा नयाँ जनवादी क्रान्ति अपरिहार्य बनेको दावी समेत गरिएको छ। गुल्मीबाट भारतको हरियाणामा रोजगारी गर्न पुगेका एक व्यक्तिको हत्या भएको खबर प्राप्त भएको छ। फरवरी 9 गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 पेङ्गा खिल्ली निवासी अन्दाजी 40 वर्षीय रामबहादुर कुँवरको हरियाणी राज्यको हिसार स्थित चिकन ह्यान्ड रेस्टुरेन्टमा हत्या भएको खबर प्राप्त भएको हो। यस सम्बन्धमा मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष कर्ण धोज जीसँग कुरा बुझ्दा उनको हत्या भएको खबर प्राप्त भएको तर विस्तृत भने आइ नसकेको जानकारी गराउनु भएको छ। अर्का स्थानीयवासी भुवन जीसीले कुँवरको हत्या भएको तर हत्या भएको खबर प्राप्त भएको बताउनु भयो। जीसीका अनुसार उनको घरमा 15 वर्षकी एक छोरी रहेका छन्। आमाले दोस्रो विवाह गरेपछि उनी काकाको घरमा बस्दै आएकी थिइन्। मृतकका एक छोरा भारतमै रहेका छन्। उनी 2 वर्ष अगाडिदेखि भारतमै रोजगारीका लागि गएका थिए। कुँवरलाई सँगै काम गर्ने साथी राकेश भन्ने व्यक्तिले हत्या गरेर फरार भएको भारतमा रहेका नेपाली सङ्गठनहरूले आशंका गरेका छन्। कुँवरको शव पोस्टमार्टम गराई उनका छोरा विक्रम कुँवरलाई बुझाई शव दाह संस्कार गराइसकिएको जनाइएको छ। लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य तथा नेपाली काङ्ग्रेसका पाल्पा सभापति बिरबहादुर राणाले जुनसुकै व्यवसायको समस्या समाधानका लागि तिनै तहका सरकारले व्यवस्था गरेको बताउनु भएको छ। उहाँले व्यवसायको समस्या समाधान गर्दै लगानी संरक्षणका लागि पहल गर्नुपर्ने बताउनु भएको हो। मद्र व्यवसाय सङ्घ पाल्पाको 5 साधारण सभा तथा 2 अधिवेशनको उद्घाटन गर्दै लुम्बिनी प्रदेशसभा सदस्य राणाले नाफाका लागि मात्र व्यवसाय गर्ने भन्दा पनि समाजप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनुभएको थियो। लुम्बिनी प्रदेशसभा सदस्य लगानी गर्ने तर सुरक्षित नहुने अवस्थाका विषयमा सरकारबाट स्पष्ट खाका आउन नसकेको उहाँको दुखेसो थियो। नेपाल मदिरा व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष मृगेन्द्र मोहन श्रेष्ठले व्यवसायीलाई पर्ने गरेको समस्या समाधानका लागि सरकार गम्भीर नभएको बताउनु भयो। उहाँले भ्याट ट्याक्स र भिटिएस जस्ता विविध समस्या समाधान गर्नुपर्ने बताउँदै घरपालुवा अवैध मदुरा अनाधिकृत तवरले विभिन्न जिल्लाहरूबाट मदिरा ल्याई अस्वस्थ प्रतिस्पर्धा भएको बताउनु भयो। तान्छेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले व्यवसायको हक र हितका लागि स्थानीय सरकार जहिले पनि सहयोग गर्न तयार रहेको दावी गर्नुभएको थियो। मदिरा व्यवसाय सङ्घका लुम्बिनी प्रदेश अध्यक्ष गिरिराज पोखरेल, स्याङ्जा जिल्ला अध्यक्ष किमानन्द पराजुली, नेपाली काङ्ग्रेस सचिव अजयमान कर्माचार्य, नेकपा रापरपा केन्द्रीय सदस्य डुलबहादुर कुँवर, पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजु महर्जन, पाल्पा व्यापार सङ्घका सचिव परशुराम पौड्याल, नेपाल पत्रकार महासङ्घका जिल्ला उपाध्यक्ष भरत शर्मा, प्रेस सङ्गठन जिल्ला अध्यक्ष राजेन्द्र लिगल, स्वतन्त्र पत्रकार महासङ्घ महासचिव जीवलाल सुवेदी लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 98475-91-222, 98074-26305। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाट गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा यसमा टन्न छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 98010044477। क्लासिक टेक, छोयो कि चल्यो। बनेको छ हाम्रो युनिटी परिवार,
सबको छ मन मनमा हुन्डार परिवार छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ हुन्डारले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार लुम्बिनी विकास कोष पर्खालभित्र मात्र सीमित रहेको चर्चा चलिरहेको बेला राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले कोषलाई पर्खाल बाहिर ल्याउन स्थानीय तहले जिम्मेवारी हुनुपर्ने बताउनु भएको छ उहाँले लुम्बिनी सांस्कृतिक नगरपालिकाद्वारा आयोजित बृहत्तर लुम्बिनीको फोहोर व्यवस्थापन विषयक अन्तर्क्रिया समारोहलाई सम्बोधन गर्दै बताउनु भएको हो राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले पर्खालभित्र मात्र सीमित लुम्बिनी विकास कोषसँग मिलेर स्थानीय तहहरू एकीकृत योजना अनुरूप पर्खाल बाहिर बृहत्तर लुम्बिनीको विकासको कार्यलाई अगाडि बढाउनु पर्ने बताउनु भएको हो उहाँले अन्तिम चरणमा पुगेको लुम्बिनी गुरु योजना सकिने बित्तिकै कोषको जिम्मेवारी बृहत्तर लुम्बिनी विकास कार्यलाई अगाडि बढाउन नै रहेको हुँदा बौद्ध परिपथ निर्माणका लागि स्थानीय तहहरूले आफ्नो क्षेत्रबाट रकम विनियोजन गरी बास्केट फन्ड मार्फत अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो अर्को शब्दमा राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाले बृहत्तर लुम्बिनीको लुम्बिनी क्षेत्रको फोहोर एकै ठाउँमा सङ्कलन गरी रिसाइक्लिङ प्रविधि मार्फत बृहत्तर क्षेत्रलाई सफासुग्घर बनाउन जरुरी रहेको प्रश्न पार्नुभयो कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका प्रमुख मनमोहन चौधरीले लुम्बिनी बृहत्तर क्षेत्रको सरसफाई अभियान तथा फोहोर व्यवस्थापन लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट शुभारम्भ गर्नुपर्ने बताउनु भएको थियो रूपन्देहीको बुटोलमा मावि तहमा गणित अध्यापन गर्ने शिक्षकका लागि दुई दिने प्रोजेक्टको वर्क टेक्निक इन म्याथमेटिक्स विषय कार्यशाला सुरु भएको छ सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशको सहयोग तथा नेपाल म्याराथन नेपाल म्याथमेटिकल सोसाइटी लुम्बिनी च्याप्टरको आयोजनामा भएको कार्यशालामा आइतबारसम्म चल्नेछ कार्यशालामा गणित विषय अध्यापन गराउने शिक्षकका लागि सहज र सरलताका साथ विद्यार्थीहरूलाई कसरी बुझाउने बारे सिकाइने सोसाइटीले जनाएको छ लुम्बिनी प्रदेशका सामुदायिक तथा संस्थागत विद्यालयका 100 बढी कक्षा 11 र 12 अध्यापन गराउने गणित शिक्षकहरूको सहभागिता रहेको कार्यशालामा प्रोजेक्ट वर्क टेक्निकको बारेमा प्रशिक्षित गर्ने सोसाइटीका लुम्बिनी च्याप्टर उपाध्यक्ष तुलसी प्रसाद सापकोटाले जानकारी गराउनुभयो यसैबीच कार्यशालाको उद्घाटन सामाजिक विकास मन्त्री सुदर्शन बरालले गर्नुभएको थियो उहाँले शिक्षाको पूर्वाधार गणित विषय भएकोले यसको अध्यापनमा गुणस्तरीयतासँगै विद्यार्थीहरूलाई सहज र सरल सिकाइमा जोड दिनुपर्ने बताउनु भएको थियो मन्त्री बरालले गणित विषय कमजोर भएमा समग्र शिक्षा प्रणाली नै कमजोर हुने उल्लेख गर्दै गणित विषय अध्यापनमा नयाँ टेक्निक र उपायहरू अध्यापकहरू अपडेट हुनुपर्नेमा सुझाव दिनुभएको थियो सोसाइटी लुम्बिनी च्याप्टर अध्यक्ष शेषराज भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्थ उपसचिव थानेश्वर गेवाली हिसान नेपालका केन्द्रीय निर्देशक आरसी आचार्य सोसाइटीका सहसचिव जीवन काफले न्यू होराइजन माविका प्राचार्य लोकनाथ उपाध्याय लगायतले गणित विषय अध्यापन र अध्ययनलाई सहज र सरल बनाउने कुरामा जोड दिनुपर्ने बताउनु भएको थियो सोसाइटी लुम्बिनी च्याप्टरका सचिव गोपाल प्रसाद आचार्यको सञ्चालनमा भएको कार्यशालाको प्राध्यापक डाक्टर प्रकाशमणि वज्राचार्य र डाक्टर जीवन काफले प्रशिक्षण दिने कार्यक्रम रहेको छ जुन कमजोर हुँदासम्म चाहिँ हामीले एजुकेसन अगाडि बढाउन सक्छौँ र एजुकेसन अगाडि नबढुन्जेलसम्म चाहिँ त्यो मुलुक कस्तो हुनुपर्ने हो त्यस्तै हुन्छ त्यस कारणले चाहिँ कुनै पनि देश चाहिँ कोल्याप्स पार्नका लागि चाहिँ पहिलाको जस्तो मिजाइल एटमहरू अहिले हालिँदैन शनिबार देशभर 57 कोरोना संक्रमण पुष्टि भएको छ 1900 पिसिआर परीक्षण गरिएकोमा 57 कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो यसै थपिएकासँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 272,614 पुगेको छ यस्तै शनिबार 133 संक्रमित निको भएर घर फर्किएसँगै कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 268,929 पुगेको छ यस्तै शनिबार संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण 2054 ज्यान गुमाइसकेका छन् भने अहिले 1,631 सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसन तथा होम आइसोलेसनमा उपचाररत रहेका छन्
रूपन्देही क्रिकेट संघको भैरवस्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा शनिबार भएको डिभिजन बी अन्तर्गतको खेलमा बुटोल राइनोजले ज्ञानोदय क्रिकेट क्लबलाई 2 रनले पराजित गर्दै जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको बुटोलले निर्धारित 43 ओभरको खेलमा 41.5 ओभर खेल्दै सबै विकेट गुमाए 150 रन बनाएको थियो। उसका लागि आशिष लोहनले 36 र अब्दुल नसिमले 23 रन बनाएका थिए। बलिङमा ज्ञानोदयका सुभाष विकेले 3 तथा करण विके र प्रशान्त अरियालले समान 2 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको ज्ञानोदयले 35.1 ओभरमा सबै विकेट गुमाएर 148 रन बनाएको थियो। उसका लागि महेश राणाले 43 र मनिष पौड्यालले 19 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क सहित राम्रो ब्याट्सम्यान नचल्दा 2 रनले हार बेहोरेको थियो। बुटोलका ईश्वर खनालले 9 ओभर बलिङ गर्दै 1 मेडन राखेर रा 24 रन खर्ची 5 विकेट लिएका थिए। उनी म्यान अफ द म्याच समेत भएका छन्। यस्तै अब्दुल नसिमले 3 विकेट लिए। आइतबार सैन्य मैना क्रिकेट क्लब र प्रोफेसनल मास्टर्स 11 बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घका अध्यक्ष प्रशान्त विक्रम मल्लले जानकारी गराउनु भयो। प्रतियोगिताको विजेता टिमले 80,000 रुपियाँ र ट्रफी मेडल तथा प्रमाणपत्र र उपविजेताले 40,000 र ट्रफी मेडल प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द म्याच सिरिजलाई 15,000, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर र उदयमान खेलाडीलाई 5,000 तथा प्रत्येक दिनको म्यान अफ द म्याचलाई 1,000 रुपियाँ प्रदान गर्ने जनाइएको छ। नेपाल टेलिकम मुख्य प्रायोजक रहेकोले प्रतियोगिताको सहप्रायोजकमा बीके ज्वेलर्स र सगरमाथा इन्सुरेन्स रहेका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रचण्ड माधवहरू पार्टी छोडेर गएपछि नेकपाको मुहान शुद्धिकरण भएको प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीको भनाई। बुटोलमा सत्तारूढ नेकपाद्वारा शक्ति प्रदर्शन। भारतको आडमा हिन्दू राज्य कायम गर्ने उद्देश्यले ओलीले संसद विघटन गरेको राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। प्रधानमन्त्रीको पछिल्लो कदम संविधान विपरीत भएको टिप्पणी। र मावि तहमा गणित अध्यापन गर्ने शिक्षकका लागि रूपन्देहीमा 2 दिने प्रोजेक्ट वर्क जारी। मन्त्री बरालद्वारा उद्घाटन। हवस् त बुद्ध समाचार सकियो। समाचार उनकै हामी सबैले आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।